Hello and namaste. Good morning, everyone. Welcome to my another vlog of my pregnancy journey. Here I'm going to share with you guys my daily routine during my pregnancy, what I do in a day, what I eat in a day, how I manage my work and household work in my pregnancy during this journey. So to know that, let's get started with my morning routine. I wake up at 5:30 AM. पछि म फ्रेस हुन्छु अनि त्यसपछि म लाग्छु किचनतर्फ. सो बिहान उठ्दा बित्तिकै चाहिँ मैले चार्ज गरेर राखिरहेको हुन्छु घडी. त्यो घडी चाहिँ म लगाउँछु. यो घडी चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट फ्रेन्ड भएको छ, किनभने यसले चाहिँ मेरो हरेक कुरा ट्र्याक गरिरहेको हुन्छ. सो कति किलोमिटर हिँडेँ, मेरो ब्लड प्रेसर, मेरो हार्ट रेट एन्ड एभ्रिथिङ. सो आई नेभर एभर लिभ दिस वाच. अनि त्यसपछि म जान्छु किचनतर्फ यो मर्निङ ड्रिङ्क खानको लागि. अनि यसमा चाहिँ तातो पानी मैले राखेर यसमा ज्वानो अनि त्यसपछि नुन थोरै अनि अर्को कागती अनि अलिकति गुड राखेर अनि यो ड्रिङ्क चाहिँ मैले बिहान खान्छु. यो ड्रिङ्क चाहिँ मेरो लागि एकदमै हेल्पफुल भएको छ ड्युरिङ माई प्रेग्नेन्सी. ड्युरिङ प्रेग्नेन्सी चाहिँ हाम्रो ब्लड प्रेसर एकदमै लो हुने रहेछ. सो यो ड्रिङ्कले चाहिँ एकदमै इफेक्टिभ काम गर्छ त्यसको लागि. देन यो बोतलमा 1 लिटर पानी अनि त्यसपछि एउटा चक्लेट चाहिँ मर्निङ वाक गर्दा जहिले पनि लिएर हिँड्छु, बिकज इट्स भेरी इम्पोर्टेन्ट टु गेट हाइड्रेटेड. वेन यु वाक योर बडी गेट्स टायर, एनर्जी पनि एकदमै डाउन हुन्छ. त्यो बेलामा चाहिँ यु निड वाटर एन्ड चक्लेट्स टु गेट चार्ज. मर्निङमा चाहिँ म जहिले पनि 1 घन्टा जगिङ चाहिँ जान्छु अनिवार्य. यसले चाहिँ मलाई एकदमै सजिलो बनाउँछ. कम्मरहरू दुख्ने, खुट्टाहरू झमझम बनाउने यो प्रब्लमबाट चाहिँ मलाई अलिकति मुक्त बनाएको छ. आई फिल द्याट. अनि आज स्याटरडे हो, सो एरिका पनि म सँगसँगै छिन्. यो ठाउँ चाहिँ मेरो आराम गर्ने ठाउँ हो, जहाँ चाहिँ म पानी र चक्लेट जहिले पनि यहाँ बसेर आराम गरेर खान्छु. 2.38 किलोमिटर चाहिँ म हिँडिसकेको छु. मेरो टार्गेट गोल चाहिँ 8 किलोमिटर टु 10 किलोमिटर हुन्छ साँझसम्म. सो अनि म यहाँ पानी खाइसकेपछि म चाहिँ ब्याक टु होम फर्किनतर्फ लाग्छु. समटाइम्स वेन आई डोन्ट गो फर जगिङ आई डु योगाज एट होम. योगा प्र्याक्टिस गर्छु, कहिलेकाहीँ साँझ पनि गर्छु. त्यसपछि म घर आइसकेपछि मेरो मर्निङमा बाथ रुटिन हुन्छ. म नुहाइसकेर मेरो मर्निङ रिचुअल्सहरू चाहिँ म पालना गर्छु. मलाई एकदमै आनन्द लाग्छ यो भजन कीर्तन सुन्दै. म 1 घन्टा मजाले यसरी आफूलाई टाइम दिन्छु, पूजाहरू गर्छु. भजन कीर्तन सुन्दाखेरि चाहिँ हाम्रो बेबीलाई पनि एकदमै सकारात्मक सोच राम्रो हुन्छ भन्ने मैले सुनेको छु. सो डेली मैले गर्छु. त्यसपछि म ढुक्कले एकदम राम्रो हेभी ब्रेकफास्ट खान्छु. आज चाहिँ ओट्स र फलफुल रहेको छ. जुन बेलामा मैले बिहान फलफुलहरू खाँदिनँ, मेरो ब्रेकफास्टमा हुँदैन, दिउँसो चाहिँ म जहिले पनि इन्क्लुड गर्छु इन अ डे. मैले 1 टाइम चाहिँ फ्रुट्सहरू चाहिँ जहिले पनि केही न केहीमा मिसाएर खान्छु. आई टेक भिटामिन डी अलट. म घाममा मस्त बिहानको मर्निङ घाममा बसेर मजाले ब्रेकफास्ट इन्जोय गर्छु. एरिकाको पनि स्कुल जाने टाइम हुन्छ, त्यसरी उसलाई पनि म ब्रेकफास्ट दिन्छु र एरिकालाई ठ्याक्क 9 AM चाहिँ स्कुल लिएर जान्छु. 9:15 उसको स्कुल पुऱ्याइदिनु पर्ने हुन्छ. त्यसरी नजिकै छ स्कुल, सो इट डजन्ट टेक टाइम. अनि उसलाई म स्कुल पुऱ्याइसकेपछि देन आफ्टर आई कम ब्याक टु माई होम. त्यसपछि म एकछिन बसेर अनि खाना बनाउने तर्खर गर्न थाल्छु. मलाई खानामा चाहिँ एकदमै हेल्दी डाइट चाहिन्छ. मर्निङमा एकदमै भोक लाग्छ मलाई. 10देखि 10:30मा चाहिँ हामीले खाना खाएर सक्छौँ. दाल, भात, तरकारी, अचार अनि दही, सलाद सबै कम्प्लिट डाइट चाहिँ म खान्छु. आज चाहिँ मेरो खसीको मासुको दिन रहेको थियो, त्यही भएर मैले दाल बनाइनँ. म मिल चाहिँ एकदमै मजाले इन्जोय गर्छु. देन आफ्टर आई ह्याड टु डु माई अफिस वर्क. ओके, म चाहिँ खाना खाइसकेपछि म आफ्नो अफिसको कामहरू सघाउँछु.
अनि यदि अफिसको काम कहिलेकाहीँ टायर्ड भयो भने चाहिँ म रेस्ट गर्छु. Sometimes I read books, sometimes I just lie down and just do nothing. If I felt uneasy, so अहिले चाहिँ म एकदमै तन्दुरुस्त छु, फ्रेस छु. So I'm working from home right now. किन 1 week मात्र छ अब मेरो डेलिभरी टाइम आउनको लागि. Every 2 to 3 hours I take something. आज चाहिँ मैले यो काढा बनाउन लागेकी छु, चिया जस्तै. यो चाहिँ 39 र 40 विक्समा मात्र खानुपर्छ, त्योभन्दा अगाडि चाहिँ नखानु होला, यसले कन्ट्र्याक्सन क्रिएट गर्छ. मेरो डक्टरले चाहिँ अब एकदमै डाइट कम खान भन्नुभएको छ. अनि अर्को कुरा मलाई चाहिँ अब मेरो डेट आइसकेको छ, ओन्ली 1 विक छ. सो गर्मी चिजहरू खानु जसले गर्दा चाहिँ तपाईँलाई नर्मल डेलिभरीको लागि हेल्प होस् भनेर भन्नुभएको छ. सो आइ एम वर्किङ अन द्याट. मैले चाहिँ सो लाइटली यो काढा अनि त्यसपछि बिस्किट खाएँ. अनि म गार्डनमा फुलहरूसँग यताउता टाइम स्पेन्ड गर्छु. अनि 4 बजे चाहिँ एरिका स्कुलबाट आइसक्छिन्. आज एकदमै जाडो छ, त्यसैले मैले आज चिज पपकर्न बनाउन लागेको छु उसको ब्रेकफास्टको लागि. यो बेलामा चाहिँ एरिका र म सँगै टाइम स्पेन्ड गर्दै खान्छौँ. यो टाइममा चाहिँ म दुध चाहिँ खान्छु. दुधमा चाहिँ कहिले बुस्ट, कहिले बोर्नभिटा, कहिले वुमेन्सभिटा राखेर खाइरहेको हुन्छ, फरक फरक टेस्ट. अनि आफ्नो ब्यागमा छ प्लास्टिकवाला क्यालेन्डर ब्यागमा छ. अनि आज स्कुलमा के गर्यो नि? नाचेको? After this, I make her homework daily at 5 to 6 p.m. एरिकाको होमवर्क गर्नु पर्यो नि अब. आज मसँग पिक अप स्प्यारो. वाउ. ए ल पेन्सिल निकाल, होमवर्क गर्नु पर्यो नि राजाले. इन थीम कपी इन वर्कशीट भनेर होमवर्क आएछ. ल गर राजा. उसलाई चाहिँ होमवर्क जहिले पनि म आफै नै गराउँछु. मलाई चाहिँ अरूले गरेको चित्त पनि बुझ्दैन एक त. अनि ऊ बाबासँग त्यति टेर्दिनँ. सो बच्चाहरूलाई चाहिँ करेक्ट प्याटर्न चाहिँ सिकाउनु पर्ने हुन्छ 4 लाइन कपीमा, जसले गर्दा उनीहरूको ह्यान्ड राइटिङ चाहिँ एकदमै राम्रो हुन्छ. सो एरिकाको पनि हेर्न सक्नुहुन्छ कस्तो निट एन्ड क्लिन देख्छन् उनले. अनि अर्को कुरा चाहिँ बोल्दै पढाउँदै गरेपछि उनीहरूको चाहिँ यो वर्ड पनि उनीहरूले सिक्ने गर्छन्. त्यसैले चाहिँ मैले चाहिँ उसलाई स्पिक गरेर बोल्न सिकाउँछु. कन्सन्ट्रेसन पनि हुन्छ लेख्दाखेरि होइन. सो त्यसपछि होमवर्क सकाइसकेपछि म जहिले पनि उसलाई उसको मुड हेरेर कतिको अलि एनर्जेटिक छन् भने चाहिँ मैले उसलाई रिडिङ पनि गराउँछु. होमवर्क साँझै एकलट लर्निङ गराउँछु, नत्र पनि एभ्री टाइम आई मेक एट मर्निङ लर्निङ काम चाहिँ. साँझ कहिलेकाहीँ अलिकति टायर्ड भएर आएकी छिन् भने होमवर्क सकाएपछि म उसलाई आराम गर्न दिन्छु. खेल्छिन्, टिभी हेर्छिन्, इन्जोय गर्छिन्, नत्र सुत्छिन् कहिलेकाहीँ होइन. उसको चाहिँ फरक फरक रुटिन हुन्छ. सो द्याट्स इट. एउटा कुरा मैले मेरो बच्चालाई यसरी गर्छु भनेर हजुरहरूले पनि यही नै गर्नतिर नलाग्नु होला, किनभने एभ्री चाइल्ड इज डिफ्रेन्ट. सबैको आफ्नो लर्निङ प्याटर्न हुन्छ, सबैको आफ्नो दिमाग हुन्छ. बच्चाले कुन तरिकाले लेख्छ बच्चाको दिमागसँग चाहिँ खेल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ. सो डोन्ट कपी बट ट्राई. साँझको टाइम चाहिँ एरिकाको ड्याडी आइसकेपछि म चाहिँ एकदमै बिजी हुन्छु. मैले साँझ चाहिँ खाना सकभर छिटो पकाउने कोसिस गर्छु, किनभने एरिका कहिलेकाहीँ 8 बजे पनि सुत्दिन्छन्. तर उसको रुटिन छ 9 o'clockसम्म सुतिसक्ने. सो म चाहिँ खाना एकदम फटाफट तयार पार्नतिर लाग्छु. साँझ चाहिँ हाम्रो खाना चाहिँ एकदम सिम्पल, रोटी सब्जी दाल अथवा रोटी सब्जी हुन्छ, परौठा त्यस्तो हुन्छ. सो सिम्पल खाना खोज्छु म चाहिँ. अनि साँझ हामीले चाहिँ टेबलमा सँगै एकअर्का दिनभरि भेटेको हुँदैन. सो आफ्नो काममा व्यस्त हुन्छौँ, त्यसैले चाहिँ हामी साँझ चाहिँ सकेसम्म टेबलमै मैले खाने रुटिन बनाएको छु र सबैजना फ्यामिली गफ गर्दै इन्जोय गरेर हामीले चाहिँ साँझ खाना खान्छौँ. यो साँझको टाइम र यो टेबल टक
टाइम चाहिँ मेरो लागि एकदमै प्रिसियस लाग्छ किनभने यो बेलामा चाहिँ हामी तीनैजना सँगै हुन्छौँ फ्यामिली टाइम हो यो अनि दिनभरिको स्ट्रेस र थकान चाहिँ यहाँनिर आएर फुल स्टप हुन्छ त्यसैले पनि यो टाइम एकदमै प्रिसियस लाग्छ ओके म चाहिँ मेडिसिनहरु खाँदैछु सो मेरो यतै रुममा चाहिँ मैले मेडिसिनहरु लिन्छु आफ्टर डिनर जहिले पनि एरिकाले यो दबाईहरू चाहिँ सधैँ मलाई खुवाउँछिन् सम्झाउँछिन् खानको लागि सी इज अ रिमाइन्डर फर मी एन्ड आई लभ इट सो मच उसको एनर्जी चाहिँ जहिले पनि हाई हुन्छ हेर न त्यहाँ सो यो चाहिँ मेरो रहेको थियो नाइट मेडिसिन रुटिन यो स्पेल चाहिँ मैले बिहान खान्छु यो चाहिँ ओके इट्स फ्यामिली टाइम हामी चाहिँ अब लुडो खेल्दैछौँ माझैकासँग बाबा पछि एरिका ल मम्मी एरिका अनि बाबा ओके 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 यो लुडो गेम र स्नेक गेम चाहिँ एरिकालाई एकदमै मनपर्छ सो उसको लागि चाहिँ हामी खेल्दै जस्तो गर्छौँ अनि उसलाई चाहिँ जिताउनतर्फ लाग्छौँ धेरै जसो अनि ऊ चाहिँ एकदमै खुसी हुन्छन् आफूले जितेपछि सो उसलाई एउटा टाइम दिने बाहना अनि उसको लागि रमाइलो पनि फिल हुन्छ उसलाई अनि ऊ चाहिँ यो खेल्दासम्म बाबासँग चलेर यति हैरान पारेर इरिटेट पार्छिन् बाबासँग एकदमै टाइम स्पेन्ड गर्न उसलाई एकदमै मनपर्छ बाबा इज हर फेभरेट आई डोन्ट नो वाइ डटर्स लभ ड्याडिज टु मच अझ त्यसैमाथि यस्तो माया गर्ने ड्याडी भएपछि त के चाहियो है एकदमै टाइम चाहिन्छ उसलाई ड्याडीसँग चाहिँ एकदमै रमाइलो लाग्छ अनि हामी चाहिँ कहिलेकाहीँ विकेन्डमा चेस पनि खेल्छौँ यसमै छ होइन अनि यो चाहिँ अब एरिका खेल्दा खेल्दा थाक्छिन् अनि त्यसपछि छिटो निराइहाल्छिन् भनेर चाहिँ 7:30 देखि 8:30 बजीसम्म चाहिँ हामीले उसलाई 1 घन्टा जस्तो उसलाई चाहिँ एकदम इन्जोय गराउँछौँ टाइम दिए जस्तो फिल गराउँछौँ अनि ऊ चाहिँ एकदमै खुसी हुन्छन् कहिले बल खेल्छौँ कहिले ड्याडीसँग यसरी हामी फ्यामिली भएर लुडो खेल्छौँ कहिले चाहिँ ड्याडीसँग हात्ती बन्ने खेल्ने अनि ड्याडीले कुदाउने त्यस्तो गर्नुहुन्छ सो कहिले ब्याडमिन्टन खेल्छन् रुममै त्यस्तो त्यस्तो गरेर इन्जोय गर्छन् उसले चाहिँ वान निकाल्नु पर्छ कि 6 निकाल्नु पर्छ त्यहाँबाट निकाल्नलाई तब आएन हामीले जित्ने कि आपको निकाल्ने कि त्यही गर्ने आपको निकाल्ने यहाँ ह्याप्पी फेसमा ओके फिर 1 2 3 ल भयो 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 यस माइ टर्न अब एरिकाले त मलाई जितेको पापा दिनभरिको मेन्टल त छँदै थियो फिजिकल एक्टिभिटिज धेरै हुने भएकाले होला म चाहिँ यो टाइममा आएर म एकदमै टायर्ड भइसक्छु कतिखेर एरिकाले बेडमा जाऊँ मम्मी नुनु गरौँ स्टोरी सुनाउनु मलाई भन्छन् भनेर वेट गरेर बस्छु है बाबाले चाहिँ उसलाई फुल टाइम दिइसिन्छ एकदम टायर्ड बनाउनतिर लागिसिन्छ मजाले खेलाइसिन्छ उसलाई चाहिँ बाबा छोरी टाइम हुन्छ यो बेलामा उसलाई चाहिँ स्टोरी बुक रिडिङ गर्न आउँदैन तर पनि म उसलाई यतिकै के हो आफ्नै ल्याङ्ग्वेजमा पुरा पढे जस्तो गर्छिन् म चाहिँ एकैछिन हेर्न दिन्छु उसलाई अनि एकैछिनपछि चाहिँ म उसलाई स्टोरी सुनाउनुतिर लाग्छु आज कुन स्टोरी पढ्ने एरिका आज मैले
त्यो टाइगर ओके ल सबै राखौँ यता कम अन ल ल बेबी नुनु गर है त म टाइगरवाला स्टोरी भन्छु अब मैले यो बेबीलाई र यो सानो बेबीलाई स्टोरी सुनाउँछु द लायन एन्ड द ऱ्याबिट ओके वी आर गोइङ टु लर्न द लायन एन्ड द ऱ्याबिट यो के हो एरिका लायनले कस्तो गर्छ रे There lived a lion in the jungle. जंगलमा lion बस्थ्यो रे है and he thought that he was the king of the jungle and स्टोरी सुनाउन भनेर लाग्यो उसको स्टोरी कहिले पनि कम्प्लिट हुँदैन कहिले पनि मैले कम्प्लिट स्टोरीलाई सुनाउने यस्तै गरेर टाइम स्पेन्ड गर्छु अनि अलिकति 4-5 वटा लाइन एक्सप्लेन गर्दा बित्तिकै त्यही दोहोऱ्याउँदै एक्सप्लेन गर्दा बित्तिकै मिलाउँछु त्यसमा एउटा लायन थियो रे त्यो लायन चाहिँ एकदमै बदमास थियो रे के हेर न कस्तो एङ्ग्री गरेछ लायन लिएर है हेर कस्तो एङ्ग्री है ओके आइज क्लोज गरेर सुनुहोस् कहाँ त्यसमा एउटा लायन थियो रे त्यो लायन चाहिँ जङ्गलमा बस्थ्यो रे अनि त्यो लायन चाहिँ एकदमै बदमास थियो रे के अनि त्यो लायनले चाहिँ अरू एनिमल्सलाई एकदमै ब्याड बिहेभियर गर्थ्यो रे फाइनल्ली 9 बजेसम्ममा चाहिँ एरिका निदाइसक्छिन् त्यसपछि बल्ल मेरो आफ्नो टाइम निस्किन्छ अनि म चाहिँ एकछिन ध्यान गर्छु बसेर अनि एकछिन मेडिटेसन गर्छु त्यतिन्जेलसम्म मेरो हस्बेन्डले चाहिँ दुधमा घिउ अनि त्यसपछि एउटा केसर हालेर मिल्क लिएर आइदिनुहुन्छ अनि त्यो म पिउँछु डेली यो केसर चाहिँ एकदमै गर्मी चिज भएकाले दुधमा केसर र घिउ चाहिँ 39 विक्सदेखि मात्र खान स्टार्ट गर्नु होला किनभने यसले कन्ट्र्याक्सनको लागि ठुलो भूमिका खेल्छ यो चाहिँ मैले 39 विक्सबाट मात्र खान सुरु गरेकी हुँ केसर र घिउ हालेर यसले चाहिँ हाम्रो नर्मल डेलिभरी र सहज डेलिभरीको लागि एकदमै हेल्प गर्छ भन्ने मैले रिसर्चबाट थाहा पाएकी हुँ र मैले स्टार्ट गरेकी छु भर्खरै 10 देखि 12 बजेको टाइम चाहिँ मेरो एडिटिङ गर्ने टाइम हुन्छ मेरो च्यानलहरुमा पोस्ट गर्ने कन्टेन्टहरु बनाउने टाइम हुन्छ सो म त्यसमा काम गर्छु अनि त्यसपछि मलाई एकदम थकाइ लागेको हुन्छ म चाहिँ झ्याप्चुप 12 बजे निदाइसक्छु आजको डेली रुटिन चाहिँ मेरो यहाँ आएर सकिन्छ होप यु लाइक्ड इट थ्यांक यू सो मच फर वाचिङ सी इन द नेक्स्ट भिडियो गुड नाइट गाइस